हेलो गाइस, नमस्ते, गुड मर्निंग, वेलकम और वेलकम बैक टू माय यूट्यूब चैनल। अनि हजुर समक्ष फेरि पनि नयाँ ब्लग लिएर चाहिँ म आइसकेको छु हो। अनि आज चाहिँ म आज चाहिँ के हो भन्दा चाहिँ आज चाहिँ भोट हो होइन, यहाँनिर हिल्समा चाहिँ आज चाहिँ अब भोट छ, त्यही भएर चाहिँ भोट लाउनु लागि म जान आँटेको छु। अनि त्यही भएर म तपाईँहरूलाई देखाउँदै जान्छु नि ल। अनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने हेर्नुहोस् न, मेरो अब फेस चाहिँ कस्तो देखिरहेको होला हो, किनभने म बिमार थिएँ दुई तिन दिन, अब यो तिन चार दिन चाहिँ अब पुरा फिभर भएर, अब सर्दी, अब त्यस्तै अब सर्दी खोकी अब त्यस्तोहरूले गर्दा बिसन्चो थिएँ। बल्ल आज चाहिँ अब भोटको लागि उठ्नु पनि पऱ्यो हो, अनुहारहरू पनि पुरा सुन्निरहेको छ हो। अनि त्यही भएर भाउजू पनि आउनुभएको छ, अनि म चाहिँ अब भोट लाउनु जान आँटेको छु अलिक यहाँ पर हो। अनि म भ्लग गर्दै जानेछु नि त ल। अनि गाइस, म तपाईँहरूलाई नि यहाँनिर हाम्रो घर छेउमा कस्तो राम्रो फुलहरू फुलिरहेको छ कि, म अस्ति तपाईँहरूलाई देखाउँ भन्दै थिएँ, त्यो पनि देखाउनुहोस् नि ल, हेर्नुहोस् न ल। यहाँनिर हाम्रो आइ आएको कस्तो थाक्यो यहाँनिर अलिकति हिँडेकोले कि, यहाँनिर हाम्रो घर छेउमा चाहिँ यस्तो राम्रो रोजहरू फुलिरहेको छ, हेर्नुहोस् है, वा क्या दामी, हेर्नुहोस् त कस्तो मजाले फुल फुलिरहेको छ हो। यो गुलाब कस्तो के कलर भन्छ होला, पिङ्क, हल्का पिङ्क छ यो व्हाइटमा है, हल्का पिङ्क मिसेको रहेछ, कस्तो राम्रो लागेर, हेर्नुहोस् न यहाँनिर कस्तो राम्रो पत्ताभन्दा पनि बेसी फुलिरहेको रहेछ। अनि यहाँ हेर्नुहोस् न गाइस, क्या दामी हो, कस्तो मजाले फुलिरहेको छ नि, इन्जिलिया कस्तो राम्रो, तर यो कलरको इन्जिलिया चाहिँ प्रायः हुन्छ है, यो पिङ्कमा चाहिँ पिङ्क होइन, यो के हो, पिङ्कै हो यो। अनि व्हाइटमा पनि हेर्नुहोस् नि, वा यो व्हाइटको चाहिँ म पनि अलिकति कटिङ लानु पऱ्यो, मलाई चाहिँ व्हाइटमा चाहिँ पुरा मनपर्छ, हेर्नु न क्या मजाले, अहिले त्यही चारपट्टि फुलहरू फुलिरहेको छ हो। मैले तपाईँहरूलाई यो देखाउनु लागि लिएको पो त, यहाँ हाम्रो घरको छेउमा फुलेको, यहाँनिर अलिकति माथि हो, कस्तो मजाले फुलिरहेको छ है, यहाँ यी पत्ताभन्दा पनि बेसी फुलिरहेको छ, अब जानुपर्छ हामी, पत्ताभन्दा पनि बेसी फुलेको छ हो, कस्तो राम्रो लागेर छ, म हजुरहरूलाई देखाउनु लागि यहाँनिर आएको छु भिडियो गर्नु हो। हामी चाहिँ घरबाट निस्किसक्यौँ, भाउजू मेरो हो आएको छ, घरबाट निस्किसक्यौँ, सो तपाईँलाई देखाउँदै जान्छु नि ल। अनि गाइजहरू, म तपाईँलाई एउटै कुरा भन्नु चाहेको थिएँ हो, यहाँ हेर्नुहोस् न, हाम्रो घरको छेउमा चाहिँ यहाँनिर अलिकति तल चाहिँ यसरी बाटो बनिएको छ हो, यहाँनिर हेर्नुहोस् यी, यहाँनिर यसरी अहिले भोटभन्दा अगाडि चाहिँ यसरी बाटो दिँदो रहेछ कि, यसरी बनिएको छ यो बाटो चाहिँ हो। अनि यहाँबाट उकालो चाहिँ मेरो घर जाने बाटो हो कि, यहाँ चाहिँ केही छैन, हेर्नुहोस् है, चिल्लो हो, यहाँनिर चाहिँ यसरी बनिँदो रहेछ, बनिएको छ हुनु त अब। अनि गाइस, म भन्नु चाहिँ के चाहेको थिएँ भन्दा, हुनु त अब घर अगाडि त्यसरी बाटोहरू बनिएको त राम्रो हो होइन, सबैले है भाउजू बनिन्छ, आफ्नो घर अगाडि दामी देख्छ, हुन त अहिले मात्रै होला, अब एक दुई दिन पछाडि चाहिँ अब आजसम्म चाहिँ पनि अब भोलि दिन त याद छैन त्यहाँदेखि उता कस्तो हुन्छ हो। सो अब मैले चाहिँ मेरो मनको जिज्ञासा चाहिँ के भनेको भन्दाखेरि, अब ठिकै हो बाटोहरू बन्ने त्यसरी होइन, तर फेरि अब सबैले त्यहाँसम्म बनेको छ, त्यहाँबाट अलिकति हाम्रो घरसम्म बनेको भए पनि राम्रै हुन्थ्यो हो, तर बन्नेन कोही बात छैन, अब हामीलाई त त्यस्तो केही मतलब पनि छैन, तर अब त्यस्तो अब बनियोस् नबनियोस् तर र पनि अब मनमा चाहिँ मलाई अलिकति लागेको थियो र सो त्यही भनेको, अब हामी त है जाने हो, जुन अगाडि छ होइन, जे देख्छौँ त्यसमा टक्क लाउने आउने, किनभने हामीलाई केही मतलब छैन, याद पनि छैन हो, कहाँ लाउँछ के गर्नुपर्छ है, गएर अगाडि जे देख्छौँ त्यसमा भोट लगाएर चाउँछु। सो गाइस ल, त्यही भनेको तपाईँलाई, अनि हामी जाँदैछु, अन्यथा अब अरू केही नराम्रो नसोच्नुहोस् होला, किनभने मैले जे मनमा थियो मैले त्यति मात्र भनेको, किनभने मेरो घर अगाडि अगाडि चाहिँ आएन नि त, मेरो अगाडि चाहिँ आएन कि, अलिक तल तलहरू चाहिँ आयो कि, सो त्यही भएर मैले मनमा भएको कुरा चाहिँ तपाईँहरू समक्ष भनेको है ल। सो जाँदैछु, अहिले तपाईँहरूलाई भेट्छु, यहाँदेखि स्टार्ट रहेछ, यहाँ चाहिँ पर्चीहरू बुझाउनु पर्ने रहेछ, तपाईँ चार नम्बरको होइन, हजुर हाम्रो भाउजूको चित्र नआएकै छैन हो, यहाँ चार नम्बर वार्डको चाहिँ लाइन खराब छ,
मेरो चाहिँ ऊपर 5 नम्बर वार्ड थियो, मैले चाहिँ लाइसकेँ मेरो आउँदै रहेछ हाम्रो आसु आगो अनि भाइ पनि आउँदैछ है भोट लाउन लागि। हेलो गाइस, अनि हामी चाहिँ हामी दुईजना चाहिँ हो भोट लाएर पनि निस्केको। पुरा भिड थियो त्यहाँनिर चाहिँ कति बिन। अनि हाम्रो वार्डमा चाहिँ अलिकति कम्ती थियो, भाउजूहरू चाहिँ अर्कै वार्ड हो, हामी अर्कै वार्ड हो नि त होइन। त्यस्तो हामी दुईजनाले लाइसकिङ देखाइदिनु तपाईँले पनि अम्लामा खै देखाइदिनु है हौ। यसो यी भोट लाइसकिङ हामी दुईजनाले हो, हामीले चाहिँ अब हाम्रो अधिकार हो हाम्रो होइन। अनि हामीले चाहिँ लाएर पनि अब हामी फर्केको है। अनि आज चाहिँ एकदम मौसम चाहिँ अब गरम छ होइन, अब गरम लाग्यो है चढ्यो। अब अरूतिर त झन् चढ्यो होला, तर यहाँ चाहिँ अलिक ठन्डा नै हुन्छ नि त होइन प्रायः। तर आज चाहिँ अलिक अब घाम र त्यति चकिलो पनि होइन, तातो चाहिँ तातै छ। अब हामी लाइसकेर पनि एक चक्कर गार्डन भएर घुमेर जाने म र भाउजू, सो त्यही भएर हामी चाहिँ जाँदैछौँ हो। अनि तपाईँहरूलाई देखाउँदै जानेछौँ नि ल। आज पनि अब भोटको दिन पनि मान्छेहरू पुरा चहल पहल भिड, भोट लाउन आउने मान्छेहरू है पुरा छ। सो तपाईँहरूलाई देखाउँदै जानेछु हामी हो, दुईजना जाँदैछौँ। कहाँ पुग्यौँ भन्दाखेरि यहाँनिर हो हो। सो हामी दुईजना यहाँ स्ट्यान्ड आइपुग्यौँ म र भाउजू, एक चक्कर गार्डन भएर जाउँ भनेर तपाईँहरूलाई अब यसो भ्लगहरू पनि देखाउँदै जाउँ भनेर चाहिँ हामी जाँदैछौँ होइन। तपाईँहरूलाई यहाँको एकदम हाम्रो भाउजू किन उल्टा हिँड्नु भएको हो, हाम्रो भाउजू त भोट लाएर खुसी भएर चाहिँ एकदम उल्टा हिँड्दैछ अरे हो। अब हाम्रो अधिकार हो भोट होइन, हामीले दिउँ कसलाई दिउँ त्यो त अब हामीले होइन, हामीलाई त पाउनु खाने केही छैन हो। हामी त अब यो पोलिटिक्सको विषयमा चाहिँ अब पी पनि जान्दिनँ, तर पनि है हाम्रो अब अधिकार त हामीले दिनै पर्यो। सो हामीले हाम्रो मर्जीले दिउँ होइन, हामीलाई केही कुरो छैन त छैन त होइन, हामी आशा पनि गरौँ न त्यस्तो कुरोहरूको होइन। सो अब राम्रो होस् सबैतिर होइन, सरकारले अब सबैलाई राम्रो हेरोस् बस त्यति नै हो। अनि हामी कहाँ आइपुग्यौँ त गाइस भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् ल, म तपाईँहरूलाई देखाउँदैछु। सो गाइस हामी चाहिँ यताबाट हिँड्दैछौँ जाँदैछौँ हो, तपाईँहरूलाई यहाँको एकदम दृश्यहरू देखाउँदै जानेछु। सो हेर्दै जानु हवस् त। चाटहरू खाने भाउजू ल चाट खाउँ। सो गाइस हामी चाहिँ यहाँनिर हो चाट खान टेको, म र भाउजू चाहिँ यहाँ भाउजू बसिरहनु भएको छ। यहाँनिर चाहिँ यस्तो छ, तपाईँहरूलाई देखाउने छु। प्रायः दोकानहरू आज बन्द रहेछ हो, अलिअलि खुल्ला रहेछ। अनि खै यतातिर हेरौँ, सबै बन्द बन्दी रहेछ, सबै सटर लागिएको रहेछ। यहाँ दुईवटा तिनवटा दोकान मात्रै खुल्ला रहेछ, भाइले बनाइदिनु हुँदैछ हो, हामी खाएर जाने हो। सो गाइस हामीले चाहिँ भाइले यहाँनिर चाट मगाएको थियौँ हो, यहाँनिर मेरो यो यहाँ हो, अनि यो भाउजूको। अब म चाहिँ अलिक बिसन्चो छु होइन, ज्वरो आएर अलिक अब भर्खर उठेको, अब कस्तो बिमारी बिसन्चो भएको थिएँ, अब ज्वरो खोकी अब सर्दी, अहिले अब त्यही हो वेदर चेन्ज हुने बेलामा, अब यति बेला चाहिँ अब ए यो अब चेन्ज हुने बेलामा चाहिँ, सिजन चेन्ज हुने बेलामा चाहिँ मान्छेहरू बिमारी हुन्छ हो। सो त्यही भएर म बिमारी भएको थिएँ, अनि त्यही भएर चाहिँ यो च्याटमा चाहिँ मैले चाटमा चाहिँ मैले केही हाल्नु होइन, अमिलोहरू चाहिँ केही खाइनँ हो। अनि हामीले चाहिँ अलिक सादै मगाएको है, अझै सो हामी खाना टेको छौँ ल गाइस, ल खाउँ भाउ खानु न खानु कतै ढिलो हो फर्स्ट बाइट। पिरो पिरो सक्दिनँ, पिरो रहेछ आँखाहरू पनि गाइस, मेरो चाहिँ अब चिसोले गर्दा चाहिँ आँखा पुरै सुनिरहेको छ हो, पुरा बिमारी थिएँ, अब अहिले त यतिको छ अलिक बसेको, हिजो अस्ति भुट्नै नसकेको अन्डरहरू पुरा सुन्नु, चिसोले सुन्नेको हौ मेरो चिसो लागेको पुरा डेली फेरि बिहान बिहान टाउको हुनु आउँदैछ नि, त्यो भएर चिसो लागेको हौ, चिसो पनि भयो होला नि त चिसो पनि भयो, कोल्ड ड्रिङ्क्सहरू बेसी खायो त सादामा पनि कस्तो मिठो भएको है, म दही हालेको मन पर्दैन नि त एकदमै, तँलाई त मन पर्थ्यो होला, मन पर्थ्यो मलाई सबै मन पर्थ्यो के, तर जोगिनु पर्यो बिसन्चो उयोहरू सपना चाहिँ एक्ला होला
कसरी हाम्रो भ्लग हेरेन हेरे त कहिले मेकअप गरिदिएको हौ हेरे मोडलले देखाऊ आँखा चाहिँ मेरो बादल लाग्छ के भइरहेछ बादल लागिरहेछ नि चिसो चिसो लाग्छ मन छ होला हेर न अब नआउनु त अब दुई हप्ता हप्ता एकपल्ट म नआउँदैन भन्ने कुरो त भाउजूलाई राम्ररी याद छ हेर गोरी कहाँ छ सेती भन्छ म होइन म त्यस्तो गोरी कहाँ छु खालि फेरि हप्तामा तिनपल्ट नआउनु चाहिँ मै हो तर मै कालो मै लिन मैले म त कति नआउँछु भन्दैन नि त गाली झर्दा महिनामा एकपल्ट गरम महिनामा पन्ध्रमा एक भाउजूले बिचरा थ्याङ्क यू त्यहाँ नै भाइले हामीलाई तातो पानी पनि दिएको फेसमा बिसन्चो छ भनेर चाहिँ मान्छे नयाँ कहाँ गौरे हुन्छ हौ अन्त तपाईँलाई त्यस्तो लागेको हौ यहाँ नयाँ कहाँ गौरो हुन्छ त हौ अन्त के भएको मिठो लाग्यो झन्डै थियो तपाईँले मजाले खा त अन्त यस्तो तातो खानु कहाँ सक्छु म किलो भइरहेको माथि क्या हेलो गाइस कस्तो तातो रहेछ कि मुखमा खाएको सिधै निस्क्यो पिरो भएको बेलामा बेसी तातो भएर खाँदा भन्नु बिस्तारी भाइ कति भयो हाम्रो लिनुहोस् न सो गाइस हामी चाहिँ होइन त्यहाँ भाइहरूको दोकानमा चाहिँ अब चाट खाएर पनि अब फर्किँदैछौँ है जाँदैछौँ यहाँनिर तपाईँहरूलाई यहाँ देखाउँछु नि अब यही बाटो भएर चाहिँ जानुपर्छ हामी चाहिँ एक चक्कर घुमेको किनभने अब उताबाट डाइरेक्ट भयो भने त सिधै घर भेटिहाल्छ कि अब तपाईँहरूलाई यस्तो देखाउँदै जाउँ भनेर चाहिँ एक चक्कर घुम्दैछौँ अनि चाट पनि खायौँ मिठो भयो है तपाईँहरू गाइस आज चाहिँ अब तपाईँहरू छक्कै पर्नु भयो होला मैले किनभने अब आज चाहिँ अब होइन मैले ग्लास किन लगाइरहेको छु यो चस्मा भन्दाखेरि चाहिँ मेरो म बिसन्चो छु नि त अब मेरो पहिल्यैदेखिको आँखाको लागि चस्मा चाहिँ थियो तर मैले युज लाउँदिनँ किनभने मलाई मन पर्दैन नि त कि अहिले चाहिँ अब चिसोहरूले गर्दा बिमारी भएर आँखाहरू चाहिँ पुरा मेरो सुन्निरहेको छ हो अब कसो अब हेर्नै नसक्ने बाहिर घामहरूमा त्यस्तो भइरहेको छ सो त्यही भएर आज चाहिँ लगाएको कि अनि आफूलाई कस्तो लागिरहेको छ गरम पनि त्यस्तै छ हो सो यहाँ हेर्नुहोस् न यहाँको नजराना यस्तो छ सो गाइस हेर्दै जानुहोस् नि झिलहरू त कस्तो राम्रो देख्छ यहाँनिर एकदम हावा पनि अब मन्द मन्द मिठो हावा छ हो शीतल भइरहेको छ त्यस्तो गरम पनि छैन आज अनि मान्छेहरू पनि टुरिस्टहरू अब यस्तो समयमा भएको समयमा पनि टुरिस्टहरू पनि आउँदो रहेछ होइन गाडीहरू पुरा छ हेर्नुहोस् न म तपाईँहरूलाई देखाउँछु यी गोर्खाहाट लाग्ने जग्गा चाहिँ यही हो गाइस अस्ति म एकपल्ट आएको थिएँ तपाईँहरूलाई देखाएको थिएँ हो यहाँनिर अहिले यस्तो रहेछ अनि भोटको टाइममा पनि हो दिनमा पनि पुरा टुरिस्टहरू चाहिँ आएको रहेछ किनभने गाडीहरू पुरा यहाँ भिडभाड छ हो
यहाँबाट चाहिँ यस्तो देख्छ, पानी त हरियो पो रहेछ त हौ भाउजू है, के मैला हो यो है छ्या। यहाँ यी साइटहरूमा चाहिँ यस्तो रहेछ छ्या, हेर्नुहोस् यति साह्रो मैला रहेछ, तर यहाँबाट हेर्दा चाहिँ दामी देखेको कि, तर अब पानी पुरै हरियो हेर्नु कस्तो गन्दा। सो तपाईँहरूलाई मैले देखाउँदै जाँदैछु आज, अनि यहाँ हेर्नुहोस् नि गाडीहरू चाहिँ पुरा रहेछ हौ, गाडीहरू चाहिँ आएको रहेछ टुरिस्टहरू चाहिँ पुरै। के भयो अरे तपाईँलाई, हाम्रो भाउजूलाई चाहिँ के भयो अरे, भोट हालेर आएर निधार दुख्यो किन, गरमले होला हौ, घामहरू भइरहेको छ। तर यहाँको आज त अब मान्छेहरू त कोही यहाँनिर बस्दैन काउन्टरहरूतिर, किनभने आज त सबैको छुट्टी हो कि, सो त्यही भएर बिचरा टुरिस्टहरू यहीँबाट गेटबाट अगाडि यहाँबाट फर्किँदैछ ऊ, उनीहरू सबै लक रहेछ ऊ, किनभने आज भोटको दिन त अब सबैको छुट्टी हुन्छ नि त यहाँ त, त्यही भएर होला भित्र इन हुनु चाहिँ पाउँदैन यिनीहरू, अब बिचरा घुम्न आउनेलाई चाहिँ रड्डी भयो है। गाइस म तपाईँहरूलाई हेर्नुहोस् है गेटबाट देखाएको, हेर्नुहोस् न कस्तो दामी दामी रोजहरू, हेर्नुहोस् है यी वाउ क्या दामी दामी, यहीँबाट हात छिर्छ हो, कस्तो मिठो मिठो कलर, हेर्नुहोस् है वाउ के मजाले फुलिरहेको रहेछ, हेर्नु नि कस्तो मजा मजाले, यहीँबाटै टिप्नु पनि सकिन्छ बाहिरैबाट, यहाँ हेर्नुहोस् है वाउ, हेर्नु न भाउजू क्या दामी, कस्तो मन पऱ्यो है, लानुभएको छ नि छुट्याएर, के हुन्छ हौ त्यहाँनिर सबै यहीँबाट देख्दो रहेछ, कति मजाले फुलेको रहेछ यहाँ हेर्नु न भित्र ऊ, कस्तो मिठो मिठो कलरहरू, हाँ कुन चाहिँ लानु भएको तपाईँले, त्यो अरेन्ज लानु न अरेन्ज, उयो हेर्नु न क्या मजाको, यहाँ हेर्नुहोस् न गाइस वाउ कस्तो कलर रहेछ, त्यही रहेछ त्यही रहेछ, पिङ्क त पल्लो हो कि यताको, कुकुर पनि आएर हेर्दैछु, कटिङ लानु भएको लु, यहाँनिर चाहिँ अब यहाँनिर गार्डनभित्रको चाहिँ ऊ कटिङ चोर्दैछ यहाँ खिड्कीबाट, ए उयोबाट हाम्रो भाउजूले चाहिँ, अँ भाउजूले चोर्दैछ यहाँबाट बाहिरबाट चाहिँ कटिङ, अरू पनि हेर्दै जाउँ त यहाँनिर अझ कति कस्तो कस्तो कलर छ, ए यो कुकुर त के भयो कस्तो दामी दामी, हेर्नु न क्या दामी गुलाब फुलिरहेको रहेछ भएको, यो उयो कलर पनि कस्तो राम्रो अरेन्जमा, कलरहरू त कति मिठो मिठो रहेछ हौ, हेर्नुहोस् त फुलहरू त अब कस्तो मनपर्छ नि, के गर्नु तर अब म रोप्नु त जान्दिनँ, तर फुलहरू चाहिँ धेरै मनपर्छ मलाई, यो त प्रायः कतिर कलर हुन्छ कति मिठो भएको, हाम्रो भाउजूले चाहिँ यहाँ गुलाबको फुलको कटिङ चाहिँ यहाँबाट चोरेको चोरेको छ, यहाँ हेर्नुहोस् त यहाँ त अब चोर्नु पनि पाउँछ सजिलो छ, किनभने हात यहाँ बाहिरबाटै भेट्छ नि त, त्यही भएर भोलि सऱ्यो भने चाहिँ मलाई पनि दिनु है ल, कटिङ दामी दामी कलर चोर्दैछ भाउजूले, चिट्ठी भाँचियो होइन भाँचे लगेको सर्छ भाउजू, ए दामी दामी, बाँच्नु बाँच्नु, अनि गाइस हामी चाहिँ घर फर्किँदैछौँ होइन, अनि भाउजू यहाँ आउनुहुँदैछ, सो आज चाहिँ यहाँनिर चाहिँ अब भोटकै दिन पनि अब टुरिस्टहरू चाहिँ पुरा आएको रहेछ होइन, किनभने अब घुम्न आएको होला, तर अब मधेसतिर तस्तै न भोट सक्यो भन्दै थियो हो, अब हाम्रो हिल्समा म त होला आजमा आज त, अनि टुरिस्टहरू चाहिँ पुरा आएर चाहिँ सबै गेटमा उभिएर भित्र हेरिरहेको थियो, किनभने आज त्यहाँ भोटले गर्दा सबै छुट्टी हो सो त्यही भएर अब सबै लक थियो बिचरा, उनीहरू घुम्न आउनेलाई चाहिँ अब विषद भयो होइन, उनीहरू अब सबै त्यहाँनिर उयो भइरहेको थियो, हेर्दै थियो त्यसरी च्याउँदै थियो हामीले, अहिले भाउजूले फुल चोर्दै थियो नि त्यस्तो टाइपले भित्रबाट फुलहरू केहरू चाहिँ अब टुरिस्टहरू चाहिँ पुरै च्याउँदै थियो हो, अनि हामी चाहिँ अब जाँदैछौँ घर है,
अब घर जाने हो, घरमा गएर चाहिँ अब भात पकाएर खानापिना पकाएर चाहिँ खाने हो। सो गुडरिक पार्कमा आइपुग्यौँ हो। हाम्रो आचुरा आएको पनि यहाँ बसिरहनु भएको छ शीतलमा, सियालमा, किनभने अब गरम त अब उयो नै छ। हाम्रो आशुआको पनि यहाँनिर भोट लाएर चाहिँ आउनुभयो है तपाईँहरू। मेरो अलिक अब आँखाको प्रब्लम भइरहेको छ, के साह्रो है। हामीले चाहिँ आगो अनि आँसुहरू पनि भेट्यौँ, हामी जाँदैछौँ हो भोट। भोटसोट लाएर चाहिँ अब सबैजना अब फर्केको, एक चक्कर घुमेर घुम्नु त पर्यो हो। सो आउँदैछ टुरिस्टहरूको चहल पहल, सबैको चहल पहल चाहिँ एकदम धेरै छ यहाँनिर। आज भोटै भयो भने भिडभाड चाहिँ भिडभाड हो यहाँनिर एकदम सबैजना। कहाँ रहेछ आँगी चाहिँ? साइलेङ घरमै रहेछ ए। घामले चाहिँ डर एक बेसी गरम भयो। स्ट्यान्डमा पनि गाडीहरू त रहेछ। अरू बेला त कस्तो यहाँनिर पहिलाहरू भोटहरूमा त खाली हुन्थ्यो त हौ, योपालि त पुरा रहेछ त। के छिटो पनि आइपुग्नु भएछ हौ, भोट लाउनु भयो? कमला देखाउनु त, खै देखाउनु ए हो रहेछ भरे। हुन्छ ल अहिले आउनु। हेलो गाइस, अनि म चाहिँ घर आइपुगेँ। यी हेर्नुहोस् न, मेरो अम्लामा चाहिँ अब यस्तो डार्क बस्यो, मैले यसरी पुस्नै बिर्सेछु हो। अब यता जाँदैन होला कति दिनसम्म। अनि मेरो भोट, मेरो अधिकार मैले दिएर पनि आएँ। सो अब घरमा आइपुगेँ, पुरा गरम छ बाहिर चाहिँ हो, अनुहारै पुरा पसिना आइरहेको छ। अनि अब चाहिँ अब नानीलाई खानापिना बनाइदिनुपर्छ, टाइम निकै गएछ हो। अनि सो त्यही भएर मेरो भ्लगलाई चाहिँ यही इन गर्न चाहन्छु होइन। हजुरहरूलाई मेरो भ्लग मन परे लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् है, नभुलिदिनुहोस् होला। सो यति भन्दै ल मेरो भिडियोलाई चाहिँ इन गर्न चाहन्छु। डोन्ट फर्गेट टु लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब। बाई बाई।